है उस्तै पनि लेट भइसक्यो अहिले लेट आयो तिमीहरूले गायत्री अवस्थीले गुड मर्निङ भनेर रहेछ है ल गुड मर्निङ गायत्री अवस्थी हजुर ल ल तपाईँ गुड मर्निङ भन किन के सामान हो आफ्नो ल्यापटप म्युट कता गर्दा समान कुरा र अहिले हामीहरूको अब भिभीको क्लास हो है भिभीको क्लास र यसमा चाहिँ हामीहरूले धेरै कुराहरू पढिसकेका छौँ र जस्तो यो सबै कुराहरू हामीहरूले पढिसकेको हो है र आज हामीहरूले पढ्नुपर्ने टपिक छ डिफरेन्स बिट्विन .NET एन्ड जाभा भनेर र .NET र जाभा भनेको दुईटै हामीहरूको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हुन् र दुईटै चाहिँ ओओपी ल्याङ्ग्वेज हुँदा पनि यो दुईटा बिचमा चाहिँ के डिफरेन्सेसहरू छ र जस्तो यहाँ फर्स्ट कोलममा चाहिँ .NET को बारेमा छ र सेकेन्ड कोलममा चाहिँ जाभाको बारेमा छ है र जाभा चाहिँ पछि तिमीहरूको 5th सेमिस्टरमा छ है इलेक्टिभमा जाभा छ र 5th सेमिस्टरमा गएर चाहिँ हामीहरू जाभा भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज पनि पढ्छौँ र .NET मा छ जस्तो हामीहरूले हिजो पनि .NET को बारेमा र अगाडि पनि .NET को बारेमा चाहिँ हामीहरूले धेरै कुराहरू पढिसक्यौँ र यहाँ छ .NET को बारेमा .NET अथवा चाहिँ हामीहरू VB.NET भन्दा पनि हुन्छ VB.NET इज अल्सो हाई लेभल अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज डेभलप बाई द माइक्रोसफ्ट र VB.NET भनेको चाहिँ एउटा हाई लेभल ल्याङ्ग्वेज र ल्याङ्ग्वेजहरू जस्तो मेसिन लेभल ल्याङ्ग्वेज अथवा चाहिँ लो लेभल ल्याङ्ग्वेज हुन्छ त्यस्तै गरेर मेसिन ल्याङ्ग्वेज त्यस्तै गरेर हाई लेभल ल्याङ्ग्वेज हुन्छ है र VB.NET भनेको चाहिँ हाई लेभल र त्यस्तै गरेर अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज जसलाई चाहिँ माइक्रोसफ्टले डेभलप गरेको र जाभा पनि हामीहरूको हाई लेभल ल्याङ्ग्वेज र त्यस्तै गरेर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज द्याट वाज डेभलप्ड बाई सन माइक्रो सिस्टम एन्ड करेन्टली ओन्ड बाई ओरेकल र जाभा पनि हामीहरूको हाई लेभल अब्जेक्ट ओरिएन्टेड र तर यसलाई डेभलप चाहिँ सन माइक्रो सिस्टमले गरेको रहेछ यसलाई चाहिँ माइक्रो सिस्टम यसलाई चाहिँ सन माइक्रो सिस्टमले र यो चाहिँ करेन्टली ओरेकल भन्ने कर्पोरेसनले चाहिँ ओन्ड गरेको छ अथवा चाहिँ ओरेकल भन्ने कम्पनी चाहिँ यसको ओनर र त्यस्तै गरेर नेक्स्ट छ हामीहरूको VB.NET इज अ प्लेटफर्म डिपेन्डेन्ट that can run on different versions of Windows, but the mono organization found a new framework that can run on Linux too. र VB.NET चाहिँ हामीहरूको प्लेटफर्म डिपेन्डेन्ट हुन्छ जुन चाहिँ हामीहरूको डिफरेन्ट भर्जन अफ विन्डोजमा रन हुन्छ त्यस्तै गरेर लिनक्समा पनि रन हुन्छ हामीहरूको र यो भन्नुको अर्थ एउटा प्लेटफर्ममा डेभलप गरेको प्रोग्राम चाहिँ हामीहरूको अर्को प्लेटफर्ममा चाहिँ रन हुँदैन है .NET को चाहिँ एउटा प्लेटफर्म अथवा चाहिँ एउटा विन्डोजमा डेभलप गरेको प्रोग्राम चाहिँ अर्को विन्डोजहरुमा अर्को प्लेटफर्म अथवा चाहिँ अर्को सिस्टममा चाहिँ रन हुने भएन जस्तो कम्प्युटरको लागि बनाएको एप्लिकेसन सफ्टवेयर चाहिँ हामीहरूको मोबाइलमा रन हुने भएन अथवा चाहिँ मोबाइलको लागि बनाएको सफ्टवेयरहरु चाहिँ कम्प्युटरमा चाहिँ रन हुने भएन र जाभा भनेको चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट सो इट क्यान रन अन एनी अपरेटिङ सिस्टम र जाभा भनेको चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट र त्यही भएर जाभामा डेभलप गरेको प्रोग्रामहरु अथवा चाहिँ एप्लिकेसनहरु चाहिँ जुनसुकै अपरेटिङ सिस्टममा पनि रन गर्न सक्छन् आइदर मोबाइलको अपरेटिङ सिस्टम होस् अथवा चाहिँ
कम्प्युटरको अपरेटिङ सिस्टम होस् जुनसुकै अपरेटिङ सिस्टममा पनि रन गर्न सक्छन्। र त्यस्तै गरेर नेक्स्ट छ हामीहरूको whereas VB uses CLR common language runtime and runtime to execute programs। र CLR को बारेमा चाहिँ हामीहरूले अगाडि पढेको थियौँ। VB.NET अथवा चाहिँ .NET फ्रेमवर्कको दुईवटा मेन कम्पोनेन्ट भनेर एउटा चाहिँ कमन ल्याङ्ग्वेज रन टाइम र अर्को चाहिँ फ्रेमवर्क क्लास लाइब्रेरी भनेर थियो है। र कमन ल्याङ्ग्वेज रन टाइमले के गर्छ प्रोग्रामहरूलाई एक्जिक्युट गर्नको लागि र VB ले चाहिँ हामीहरूको CLR अथवा चाहिँ कमन ल्याङ्ग्वेज रन टाइमलाई युज गर्छ र तर जावाले चाहिँ हामीहरूको JVM अथवा चाहिँ जावा भर्चुअल मेसिनलाई चाहिँ प्रोग्रामहरू रन गर्नको लागि युज गर्ने भयो। र त्यस्तै गरेर नेक्स्ट डिफरेन्स चाहिँ हामीहरूको इट युजेज ADO.NET फर डाटाबेस कनेक्टिभिटी र डाटाबेस सम्बन्धी कनेक्टिभिटी अथवा चाहिँ कामहरू गर्नको लागि चाहिँ हामीहरू ADO.NET फिचरको चाहिँ युज गर्छौँ र जावाले चाहिँ JDBC र ODBC युज गर्ने भयो है डाटाबेस कनेक्टिभिटीको लागि। र .NET ले चाहिँ मल्टी थ्रेडिङ कन्सेप्टलाई सपोर्ट गर्छ र जावाले पनि हामीहरूको चाहिँ मल्टी थ्रेडिङ कन्सेप्टलाई चाहिँ सपोर्ट गर्ने भयो। यो चाहिँ सिमिलरिटी छ है। र इट युजेज माइक्रोसफ्ट युनिट टेस्टिङ फ्रेमवर्क एन्ड YAN युनिट फर युनिट टेस्टिङ व्हाइल इट युजेज .NET डेभलपमेन्ट सर्भर फर वेब सर्भर स्क्रिप्टिङ। र यसले चाहिँ टेस्टिङ गर्नको लागि YAN युनिट युज गर्छ र त्यस्तै गरेर सर्भरको लागि चाहिँ .NET डेभलपमेन्ट सर्भर युज गर्ने भयो है वेब सर्भर स्क्रिप्टिङको लागि। र इट युजेज युनिट टेस्टिङ जे युनिट यसले चाहिँ YAN युनिट युज गर्ने भयो। .NET हुनाले एन नाम दिएको छ यसले चाहिँ जे युनिट युज गर्ने भयो युनिट टेस्टिङको लागि र सर्भरको लागि चाहिँ अथवा चाहिँ सर्भर स्क्रिप्टिङ गर्नको लागि चाहिँ जावा सर्भर फेसेसको चाहिँ युज गर्छ। र इट युजेज LINQ टु डिफाइन क्वेरीज इन .NET। इट हेज नो LINQ फिचर्स टु डिफाइन क्वेरीज। र यसले चाहिँ क्वेरीहरू लेख्नको लागि अथवा चाहिँ क्वेरीहरू रन गर्नको लागि LINQ-लाई चाहिँ युज गर्ने भयो है। र जस्तो यहाँ ADO को फुल फर्म बताउँछ तिमीहरूलाई के हो भनेर गुगल ADO भन्नाले चाहिँ एक्टिभएक्स डाटा अब्जेक्ट्स है। एक्टिभएक्स डाटा अब्जेक्ट्स जो हामीहरूलाई चाहिँ डाटाबेस सम्बन्धी काम गर्नको लागि हामीहरू VB मा चाहिँ युज गर्छौँ। र त्यस्तै गरेर जावाले युज गर्ने भयो हामीहरूको JDBC त्यस्तै गरेर ODBC है। जस्तो JDBC भनेको सर्च गरेर हामीहरू JDBC फुल फर्म र ODBC भन्नाले चाहिँ ओपन डाटाबेस कनेक्टिभिटी र JDBC स्ट्यान्ड्स फर जावा डाटाबेस कनेक्टिभिटी है। ODBC भन्नाले चाहिँ ओपन डाटाबेस कनेक्टिभिटी, JDBC भन्नाले चाहिँ जावा डाटाबेस कनेक्टिभिटी। ल थाहा पायो होइन ODBC JDBC र त्यस्तै गरेर ADO को फुल फर्म। ADO भन्नाले चाहिँ एक्टिभएक्स डाटा अब्जेक्टहरू जसले चाहिँ .NET ले चाहिँ डाटाबेस सम्बन्धी काम गर्नको लागि युज गर्छ। JDBC भन्नाले चाहिँ जोइन्ट डाटाबेस कनेक्टिभिटी। ODBC भन्नाले चाहिँ JDBC जावा डाटाबेस कनेक्टिभिटी ओपन डाटाबेस कनेक्टिभिटी है। र यो चाहिँ हामीहरूको जावाले युज गर्छ। र त्यस्तै गरेर LINQ भनेको के रहेछ LINQ
ल्याङ्ग्वेज इन्टिग्रेटेड क्वेरी है, यसलाई यहाँ के भन्नाले चाहिँ ल्याङ्ग्वेज इन्टिग्रेटेड क्वेरी, र यो चाहिँ हामीहरूको डटनेटले युज गर्छ ल्याङ्ग्वेज इन्टिग्रेटेड क्वेरी, र जाभामा चाहिँ हामीहरूको ल्याङ्ग्वेज इन्टिग्रेटेड क्वेरी भन्ने फिचर चाहिँ हुँदैन, र जुन फिचरको मेन काम भनेको चाहिँ क्वेरीहरूलाई डिफाइन गर्ने हो। र नेक्स्ट डिफरेन्स चाहिँ हामीहरूको डटनेट भनेको चाहिँ नट केस सेन्सिटिभ, डटनेट प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हामीहरूको केस सेन्सिटिभ हुँदैन, अथवा चाहिँ हामीहरू क्यापिटल लेटरमा पनि प्रोग्राम गर्न सक्छौँ अथवा चाहिँ स्मल लेटरमा पनि प्रोग्राम गर्न सक्छौँ, केही फरक पर्दैन। तर जाभा भनेको चाहिँ हामीहरूको केस सेन्सिटिभ हुन्छ, जुन ठाउँमा क्यापिटल लेख्नुपर्ने हो क्यापिटल मात्रै लेख्नुपर्छ, र जुन ठाउँमा स्मल लेटरको युज गर्नुपर्ने हो त्योमा चाहिँ स्मल लेटरको युज गर्नुपर्ने हुन्छ। VB.NET require a window license. Java is an open source framework. र यसलाई चाहिँ लाइसेन्स चाहिन्छ, र यो भनेको चाहिँ ओपन सोर्स फ्रेमवर्क है। Whereas VB uses a default ID that is Microsoft Visual Studio for developing an application. र VB.NET मा एप्लिकेसनहरु डेभलप गर्नको लागि चाहिँ हामीहरु डिफल्ट आईडी इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट है, आईडी भनेको चाहिँ डिफल्ट आईडी युज गर्छ, जुन चाहिँ हामीहरुको भिजुअल स्टुडियो अथवा चाहिँ .NET को प्रोग्रामहरु लेख्नको लागि चाहिँ हामीहरु भिजुअल स्टुडियो को युज गर्छौं। र जावा हैज भेरियस आईडी फर डेभलपिङ जावा बेस्ड एप्लिकेसन, र जावा को लागि चाहिँ एप्लिकेसनहरु डेभलप गर्नको लागि चाहिँ विभिन्न आईडीहरु छन्, जस्तो चाहिँ इक्लिप्स हो, नेटबिन्स हो, इन्टेलिजे आईडी that makes the development process more comfortable. जावालाई डेभलप गर्नको लागि हामीहरु विभिन्न आईडीहरु युज गर्न सक्छौं, अथवा चाहिँ विभिन्न सफ्टवेयरहरुमा चाहिँ जावाको कोडिङहरु गर्न सक्छौं। तर .NET को कोडिङ गर्नको लागि चाहिँ हामीहरुलाई VB सफ्टवेयर नै चाहिन्छ। र नेक्स्ट चाहिँ हामीहरुको इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट। बुझिरहेछौ न? बुझिरहेछौ? हजुर आवाज आइरहेछ? हजुर हजुर ए ल ठीक छ, केही क्वेशनहरु भयो भने सोध्ने है। के क्वेशनहरु बुझेनौ भनेपछि चाहिँ सोधिहाल्ने है। ल ल हजुर। मनिराम एस सर, केपी बोरा एस सर, ल बुझिरहेको रहेछन् है केटाहरुले। ल हामीहरु कन्टिन्यू गरौँ। हामीहरुको नेक्स्ट छ आईडी अथवा चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट। An integrated development environment is an application that facilitates application development. र integrated development environment भनेको चाहिँ एउटा एप्लिकेसन, र एप्लिकेसन भन्नाले चाहिँ हामीहरु सफ्टवेयर भन्ने पनि बुझ्छौं है। एउटा सफ्टवेयर अथवा चाहिँ एप्लिकेसन, जुन एप्लिकेसन अथवा चाहिँ सफ्टवेयर युज गरेर हामीहरु विभिन्न एप्लिकेसनहरु चाहिँ डेभलप गर्न सक्छौं। र एप्लिकेसन डेभलपमेन्ट भनेको चाहिँ हामीहरु कोडिङ गरेर सफ्टवेयरहरु डिजाइन गर्न सक्छौं। In general, an ID is a graphical user interface अथवा चाहिँ GUI interface based on workbench designed to aid a developer in building software application with an integrated environment combined with all the required tools at one end. र ID भन्नाले चाहिँ एउटा ग्राफिकल युजर इन्टरफेस सफ्टवेयर अथवा चाहिँ आईडी मा ले चाहिँ हामीहरुलाई ग्राफिकल इन्टरफेसहरु प्रोवाइड गर्ने भयो। र ग्राफिकल इन्टरफेस भनेको चाहिँ थाहा छ तिमीहरुलाई, जसमा चाहिँ हामीहरु विभिन्न मेनुहरुको युज गर्न सक्छौं, विभिन्न आइकनहरुको युज गर्न सक्छौं। त्यस्तो प्रकारको इन्टरफेसलाई चाहिँ ग्राफिकल युजर इन्टरफेस भन्ने भयो। र यसमा चाहिँ हामीहरुको प्रोग्रामिङको लागि चाहिने अथवा चाहिँ हामीहरुलाई कोडिङ लेख्नको लागि, प्रोग्रामलाई रन गर्नको लागि, एडिटिङ गर्नको लागि, त्यस्तै गरेर प्रोग्रामिङ गर्नको लागि चाहिने अन्य फिचरहरु, सबै फिचरहरु चाहिँ आईडी भित्र चाहिँ हामीहरु पाउन सक्छौं है। मोस्ट कमन फिचर्स सच एज डिबगिङ, भर्जन कन्ट्रोल, डाटा स्ट्रक्चर, ब्राउजिङ, हेल्प डेभलपर क्विकली एक्जिक्युट एक्सन्स विदाउट स्विचिङ टु अदर एप्लिकेसन। र आईडी मा चाहिँ हामीहरुको एउटै आईडी मा चाहिँ हामीहरुको विभिन्न फिचरहरु हुन्छ, जस्तो प्रोग्रामलाई चाहिँ डिबगिङ गर्नु छ कि, कम्पाइलिङ गर्नु छ कि,
भर्जन कन्ट्रोलको कुराहरू आउने भयो। त्यस्तै गरेर डाटा स्ट्रक्चर ब्राउजिङ अथवा चाहिँ डाटाबेससँग रिलेटेड कुराहरू चाहिँ सबै कुराहरू एउटै ठाउँमा प्रोभाइड गरेको हुन्छ ताकि हामीहरूलाई विन्डोजहरुमा चाहिँ क्विकली अथवा चाहिँ अरु विन्डोजहरुमा चाहिँ स्विच गर्न नपरोस् भनेर। Thus, it helps maximize productivity by providing similar user interfaces for related components and reduces the time taken to learn the language. र त्यस्तै गरेर यसले चाहिँ प्रोडक्टिभिटीलाई चाहिँ इन्क्रिज गराउँछ अथवा चाहिँ सिमिलर युजर इन्टरफेसहरू प्रोभाइड गराएको हुन्छ र हामीहरूलाई यस्तो टाइपको आइडीहरुमा एप्लिकेसन डेभलपमेन्ट गर्नको लागि कम टाइम लाग्छ र एउटा आइडीले चाहिँ हामीहरूको सिंगल ल्याङ्ग्वेजेसहरू अथवा चाहिँ कहिलेकाहीँ कुनै आइडीहरूले चाहिँ मल्टिपल ल्याङ्ग्वेजहरू पनि सपोर्ट गर्छ है। जस्तो चाहिँ सी मा प्रोग्रामहरू कम्पाइल गर्नको लागि अथवा चाहिँ लेख्नको लागि तिमीहरू कुन आइडी को युज गर्थ्यौ? सी को लागि भन त कसैले? सी अथवा चाहिँ C++ मा प्रोग्रामहरू लेख्नको लागि कुन आइडी अथवा चाहिँ कुन सफ्टवेयरको युज गर्थ्यौ? बोर्डल्यान्ड हो, बोर्डल्यान्ड C++ युज गर्थ्यो अथवा चाहिँ टर्बो C++ हैन। र त्यो भनेको हैन हामीहरुको एउटा आइडी। र त्यस्तै गरेर PHP को लागि हामीहरु ड्रिमवेयर युज गर्न सक्छौं अथवा चाहिँ नेटबिन युज गर्न सक्छौं अथवा चाहिँ सबलाइन टेक्स्टहरु युज गर्न सक्छौं र त्यो भनेको हैन हामीहरुको एउटा आइडी है। र त्यस्तै गरी an integrated development environment is a software that facilitates application development in the context of .NET based application. Visual Studio is most commonly used IDE. Some key features included are र IDE अथवा चाहिँ integrated development environment भनेको चाहिँ के हो? सिम्पली एउटा सफ्टवेयर हो अथवा चाहिँ एप्लिकेसन हो र जसले चाहिँ के काम गर्छ? एप्लिकेसन डेभलपमेन्टको लागि चाहिने कोडिङ लेख्नको लागि, डिबगिङ गर्नको लागि अरु विभिन्न टुल्सहरु चाहिँ हामीहरुलाई प्रोभाइड गर्ने भयो र .NET बेस्ड एप्लिकेसनहरु चाहिँ हामीहरुले डेभलप गर्नको लागि भिजुअल स्टुडियो भन्ने आइडी को चाहिँ युज गर्छौं है। भिजुअल स्टुडियोको विभिन्न भर्जनहरु छन्। करेन्टली चाहिँ 2018 छ र त्यस्तै गरेर 2010, 2012, 2015 विभिन्न भर्जनहरु छन् भिजुअल स्टुडियोको र भिजुअल स्टुडियो आइडी चाहिँ हामीहरु .NET बेस्ड एप्लिकेसनहरु क्रिएट गर्नको लागि युज गरिन्छ। र भिजुअल स्टुडियोको केही फिचरहरु छन्। सिंगल आइडी फर अल .NET एप्लिकेसन, therefore no switching required to other IDs for developing .NET application। र .NET ले चाहिँ धेरै अथवा चाहिँ विभिन्न प्रोग्रामिङ ल्याङ्ग्वेजहरु सपोर्ट गर्छ र त्यस्तो विभिन्न प्रोग्रामिङ ल्याङ्ग्वेजहरु मा कोडिङ गर्नको लागि हामीले एउटा सिंगल आइडी को चाहिँ युज गर्न सक्छौं जुन चाहिँ हामीहरुको भिजुअल स्टुडियो अथवा चाहिँ .NET एप्लिकेसनले सपोर्ट गर्ने सबै ल्याङ्ग्वेजहरु हामीहरु भिजुअल स्टुडियोमा चाहिँ लेख्न सक्छौं जसले गर्दा चाहिँ हामीहरुलाई विन्डोजहरुलाई स्विचिङ गर्नुपर्ने अवस्था आउँदैन। Single .NET solution for an application which has been built on code written in multiple languages. Single .NET solution for an application which has built on code written in multiple languages। र .NET को लागि चाहिँ अथवा चाहिँ .NET मा भएको सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरु गर्नको लागि चाहिँ एउटा सिंगल आइडी प्रोभाइडेड छ हामीहरुलाई जसलाई डिजाइन गर्नको लागि चाहिँ कोडहरु मल्टिपल ल्याङ्ग्वेजेसहरुमा चाहिँ लेखिएको छ है। र कोड एडिटर सपोर्ट्स इन्टेलिजेन्स एन्ड कोड रिफ्याक्टरिङ र भिजुअल स्टुडियो को कोड एडिटरले चाहिँ हामीहरुको इन्टेलिजेन्सलाई पनि सपोर्ट गर्छ है। र इन्टेलिजेन्स भनेको चाहिँ कुनै वर्डहरु लेख्दाखेरि चाहिँ अटोमेटिकल्ली तल चाहिँ अप्सनहरु शो गर्ने जस्तो हामीहरुले अगाडि सबलाइनमा गरेका थियौं र नोटप्याडमा हामीहरुको चाहिँ इन्टेलिजेन्स हुन्थेन त्यही भएर सबै कोडहरु हामीले टाइप गरेर राख्नु पर्ने हुन्थ्यो है। तर सबलाइनमा के हुन्थ्यो हामीहरुको तलको सुटेबल अप्सनहरु अथवा चाहिँ कुन टाइप गर्ने त्यो चाहिँ हामीहरुलाई तलतिर देखाउँथ्यो। त्यस्तो प्रकारको प्रोपर्टीलाई चाहिँ इन्टेलिजेन्स भनिने भयो। त्यस्तै गरेर कोड रिफ्याक्टरिङ भनेको चाहिँ सिन्टेक्सहरुलाई हाइलाइटिङ गर्ने काम पनि गर्ने भयो। हामीहरु सिन्टेक्सहरुलाई चाहिँ डिफरेन्ट कलरमा देखाउने, भ्यारिएबलहरुलाई अलग कलरहरुमा, त्यस्तै गरेर
डाटाहरुले अलग कलरमा यस्तो चाहिँ डिफरेन्ट कलरहरुमा चाहिँ हामीहरुले लेखेको कोडलाई शो गर्छ। र त्यस्तै गरेर नेक्स्ट छ compilation from within the environment based on defined configuration options। र कम्पाइलेसन पनि चाहिँ हामीहरु भिभोको प्रोग्रामहरुलाई भिजुअल स्टुडियोमा चाहिँ इजिली कम्पाइलेसन गर्न सक्छौं है। र इन्टिग्रेटेड डिबगर that works at the source and machine level। र त्यस्तै गरेर डिबगर पनि हुन्छ हामीहरुको जुन चाहिँ सोर्स लेभलमा त्यस्तै गरेर मेसिन लेभलमा पनि काम गर्छ। र त्यस्तै गरेर प्लगइन आर्किटेक्चर that helps to a tools for domain specific languages। र केही ल्याङ्ग्वेजेसहरुको लागि चाहिँ हामीहरुले प्लगइनहरुलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ अथवा चाहिँ भिजुअल स्टुडियोमा चाहिँ एड गर्नुपर्ने हुन्छ। र त्यस्तो प्रकारको प्लगइन आर्किटेक्चरहरु अथवा चाहिँ प्लगइनहरु पनि हामीहरुलाई चाहिँ भिजुअल स्टुडियो युज गर्दाखेरि इजिली युज गर्न सक्छौं। र कस्टमाइजेबल इन्भाइरोमेन्ट टु हेल्प द युजर टु कन्फिगर द आईडी बेस्ड अन द रिक्वायर्ड सेटिंग्स। र भिजुअल स्टुडियोको इन्भाइरोमेन्टलाई पनि हामीहरु चाहिँ सेटिङ गर्न सक्छौं, जस्तो डेभलपर मोड हो कि कोडिङ मोड हो कि कस्तो टाइपको मोड हो, अथवा चाहिँ थीमहरु चेन्ज गर्न सक्छौं। ब्ल्याक थीम भयो, त्यस्तै गरेर व्हाइट थीम भयो, त्यस्तो प्रकारको थीमहरु अथवा चाहिँ इन्भाइरोमेन्टलाई पनि हामीहरु चाहिँ कस्टमाइज गर्न सक्ने भयो। ब्राउजर that are inbuilt within the IDs helps to view the content from the internet such as help, source code, etc in online mode। र त्यस्तै गरेर आईडी भित्र नै हामीहरुको इनबिल्ड ब्राउजरहरु हुन्छन् अथवा चाहिँ भिजुअल स्टुडियोमा चाहिँ हामीहरुको इनबिल्ड ब्राउजर हुन्छ, र जसले गर्दा चाहिँ हामीहरु अनलाइन कन्टेन्टहरु अथवा चाहिँ आफूले डिजाइन गरेको साइटको कन्टेन्टहरु चाहिँ हामीहरु इजिली हेर्न सक्छौं है। ल बुझ्यौ? हजुर बुझिरहेछौ? हजुर हजुर सर